साथीहरू तपाईँहरू पनि युट्युबमा घरमै बसेर कसरी अर्निङ गर्ने भनेर सोचिरहनु भएको छ भने आजको भिडियो तपाईँहरूका लागि रहेको छ। साथीहरू हामीले युट्युब च्यानल खोलेर घरमै बसेर मासिक रूपमा 40 देखि 50 हजारसम्म अर्निङ गर्न सक्छौँ। त्यो पनि तपाईँहरूसँग हल्का भिडियो एडिटिङको नलेज छ भने तपाईँ सजिलैसँग सो काम गर्न सक्नुहुनेछ। साथीहरू त्यसको लागि म आज तपाईँलाई भिडियोमा बताउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कसरी तपाईँले युट्युब च्यानलमा कस्तो किसिमको भिडियोहरू राख्यो भने भ्युज आउँछ र कसरी कहाँबाट लिएर भिडियोहरू राख्ने। तपाईँहरूले भिडियोहरू राख्नको लागि जान्नुभयो भने पनि तपाईँहरूले भिडियोहरू कपी पेस्ट गरेर पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई एकदमै जेन्युइन मेथड सिकाउने छु। युट्युब च्यानलमा कसरी सब्सक्राइब गेन गर्ने, तपाईँले यस्तो किसिमको भिडियोहरू राख्नुभयो भने सब्सक्राइबहरू पनि सजिलै गेन गर्न सक्नुहुन्छ र अर्निङ पनि गर्न सक्नुहुनेछ। साथीहरू यहाँनिर मैले केही युट्युब च्यानलहरू देखाउने छु। जस्तै यहाँनिर मेरो सुरुमै यो युट्युब च्यानल आएको छ। यसमा हेर्नुभयो भने यो युट्युब च्यानलमा 1.19 मिलियन सब्सक्राइब रहेका छन् र यसमा खासै त्यस्तो केही कुराहरू आउँदैन। यसलाई म यसो प्ले गरेर हेर्छु। यसमा जस्तै यहाँनिर हेर्नुभयो भने कुनै एउटा कन्ट्रीको यो पिक्चरहरू लिएको छ र यहाँनिर यसरी तपाईँले राखेको देख्न सक्नुहुन्छ यहाँनिर। यसमा चाहिँ तपाईँले इन्डोनेसिया जस्तै यहाँनिर जानुभयो भने थाइल्यान्डको यस्तै किसिमको तपाईँले देख्न सक्नुहुन्छ। यसमा एड आएको छ। यो साउन्डले गर्दा मैले थोरै म्युट गरेको छु। अब साउन्ड पनि हामीले कसरी लेख्ने, कपिराइट नलाग्ने साउन्डहरू भनेर मैले आजको भिडियोमा तपाईँलाई सिकाउने छु र यस्तो किसिमको भिडियोहरू हामी कहाँबाट लिएर कसरी युट्युबमा राखेर अर्निङ गर्न सक्छौँ त्यो पनि सिकाउने छु। जस्तै यहाँनिर थाइल्यान्डको हेर्नु विभिन्न भ्यूहरू राखेर यस्तो भिडियो बनाइएको छ र यो भिडियोमा 1.19 मिलियन चाहिँ सब्सक्राइब पनि आएको छ र यसको भ्युज पनि हेर्नुभयो भने 187K भ्युज रहेको छ। यो 2 महिना अगाडि पब्लिस भएको भिडियो रहेको छ। त्यस्तै गरेर अरू यहाँ थुप्रै भिडियोहरू यसरी राखेका भिडियोहरू तपाईँले थुप्रै भेट्न सक्नुहुन्छ। हो यस्तै भिडियोहरू राखेर हामीले कसरी अर्निङ गर्न सक्छौँ भन्ने कुरा म आजको भिडियोमा तपाईँलाई लगेर सिकाउने छु। साथीहरू सुरु गरौँ। जसको लागि तपाईँले यस्तो किसिमको जुन कन्ट्रीको तपाईँलाई त्यहाँको फेमस एरियाको फुटेजहरू चाहिन्छ अथवा त्यहाँको भिडियोहरू चाहिन्छ भने तपाईँले सजिलै सर्च गर्न सक्नुहुन्छ। पिक्सेल भनेर सर्च गर्न सक्नुहुन्छ। PIXLS यो सर्च गर्न सक्नुहुन्छ पिक्सेल भनेर। यसलाई सर्च गर्नुभयो भने यहाँनिर तपाईँले सुरुमै देख्न सक्नुहुन्छ फ्री स्टक फोटो रोयल्टी फ्री स्टक इमेज भनेको छ। यो कपिराइट फ्री हुन्छ र मैले यहाँनिर तपाईँलाई देखाइरहेको छु जुन मेथड, तपाईँले यो मेथडबाट गर्नुभयो भने तपाईँकोमा कपिराइटको इस्यु पनि आउँदैन र तपाईँले सजिलै अर्निङ गर्न पनि सक्नुहुन्छ। जस्तै मैले यसलाई ओपन गरेँ भने के गर्न सक्नुहुन्छ, यहाँनिर भिडियो लिन सक्नुभयो। भिडियो तपाईँलाई चाहिन्छ भने भिडियो लिनुहोस्। अब तपाईँले कहाँको भिडियो चाहनुहुन्छ, जस्तै तपाईँलाई चाहियो इन्डोनेसियाको भिडियो चाहियो भने इन्डोनेसिया गर्नुहुन्छ। इन्डोनेसिया गरेर सर्च गर्नुहुन्छ। त्यसपछि इन्डोनेसिया सर्च गरिसकेपछि त्यहाँको विभिन्न ठाउँहरूको यहाँनिर यसरी तपाईँलाई फुटेजहरू दिन्छ, भिडियोहरू दिन्छ। तपाईँले यसलाई जस्ट डाउनलोड गरेर एडिटिङ गर्न सक्नुहुन्छ। राम्रोसँग तपाईँले एडिटिङ गरेर राम्ररी गर्न सक्नुभयो भने तपाईँले पक्कै पनि राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। जस्ट मैले यसलाई डाउनलोड गरेँ, यो फ्री डाउनलोड गरेँ। त्यसपछि यो डाउनलोड गरिसकेपछि एक दुईवटा अरू फुटेजहरू पनि हामी डाउनलोड गर्न सक्छौँ। मैले यसलाई पनि डाउनलोड गरेँ। यो फुटेजलाई पनि म डाउनलोड गरेँ। त्यस्तै गरेर मैले एक दुईवटा अरू फुटेजहरू पनि डाउनलोड गर्छु। यो फुटेजलाई पनि डाउनलोड गरेँ। मैले यहाँनिर अहिले जस्ट तपाईँलाई 3वटा फुटेज मात्रै डाउनलोड गरेर देखाउने छु। जुन भिडियो रहेको छ यसलाई पनि डाउनलोड गरौँ। तपाईँले यति फुटेजहरू त डाउनलोड गरिसक्नुभयो। यहाँनिर गएर मैले फाइलमा हेरेँ भने यहाँ फुटेजहरू यति तपाईँले डाउनलोड गरिसक्नु भएको छ। अब तपाईँले फुटेजहरू डाउनलोड गरिसकेपछि के गर्ने त भने अब तपाईँलाई अडियो साउन्ड चाहिन्छ। साउन्डको लागि चाहिँ तपाईँ केमा जाने भने तपाईँको युट्युब च्यानल जुन खोल्नुहुन्छ त्यसको यो जुन च्यानलमा जानुहोला। त्यसपछि यहाँनिर भ्यू योर च्यानलमा जानुभयो र यहाँनिर तपाईँ कस्टमाइज च्यानलमा जानुभयो भने कस्टमाइज च्यानलमा गइसकेपछि तपाईँले यहाँनिर यतातिर यो साइडमा हेर्नुभयो भने जुन लेफ्ट साइडतिर हेर्नुभयो भने तपाईँले अडियो लाइब्रेरी देख्नुहुन्छ। यहाँनिर तपाईँले अडियो लाइब्रेरी भनेर यहाँ तल देख्नुहुन्छ। यो अडियो लाइब्रेरीमा जानुहोला। अडियो लाइब्रेरीमा गइसकेपछि यहाँनिर तपाईँले अडियो लाइब्रेरीमा यहाँ विभिन्न प्रकारका सङहरू पाउनुहुनेछ। यहाँनिर गएर तपाईँले अडियो लाइब्रेरीबाट म्युजिकहरू लिन सक्नुहुन्छ। मैले जस्तै यो डाउनलोड गरेँ भने
यहाँनिर गएर डाउनलोड गर्ने। म यहाँ डाउनलोड गरिदिएँ भने यो के हुन्छ डाउनलोड हुन्छ डाउनलोड भएको। यसरी तपाईँले अडियो लाइब्रेरीबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले जुन अडियो पनि डाउनलोड गर्नुभयो र फुटेजहरू पनि डाउनलोड गरिसक्नु भएको छ। अब यसलाई तपाईँले थोरै एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटको लागि चाहिँ तपाईँले विभिन्न सफ्टवेयरहरू युज गर्न सक्नुहुन्छ। त्यसमा जस्तै मैले क्यापकट युज गर्न सकेँ। क्यापकटबाट सजिलै हामीले बनाउन सकिन्छ, त्यही भएर मैले क्यापकट युज गर्छु। क्यापकट युज गरेँ, क्यापकटबाट म इम्पोर्टमा गएँ। इम्पोर्टमा गएर मैले डाउनलोडमा गरेको 3 वटा यो फुटेजहरू छ, 4 वटा यो फुटेजहरू लिएँ र सँगै अडियो पनि लिएँ। त्यसपछि अब यसलाई तपाईँले कन्टिन्यू राखिदिँदै जानुहोस्। जस्तै फर्स्टमा कुन राख्ने यो राख्नुभयो, सेकेन्डमा अर्को राख्न सक्नुहुन्छ, थर्डमा अर्को राख्न सक्नुभयो, त्यसपछि फोर्थमा अर्को नेक्स्ट राख्न सक्नुभयो। यसरी तपाईँले चाहिँ फुटेजहरू राखेर यो के गर्नुभयो यसरी कलेक्ट गर्नुभयो। त्यसपछि अब तपाईँलाई अडियो चाहिन्छ भने यो अडियो तल राखिदिनुहोस्। त्यसपछि अडियो राखिदिइसकेपछि अब यसरी तपाईँले प्ले गर्न सक्नुहुन्छ है। यसरी तपाईँले प्ले गरेर यो चाहिँ काम गर्न सक्नुहुन्छ। यो एडिटिङ गर्नुभयो। अब यसमा तपाईँले इफेक्टहरू एड गर्न सक्नुहुन्छ र थुप्रै किसिमले तपाईँले भिडियोलाई राम्रो बनाएर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। अब थम्बनेलको लागि पनि तपाईँले थम्बनेलहरू क्रिएट गर्न सक्नुहुन्छ। थम्बनेलहरू क्रिएट कसरी गर्ने भन्ने कुरोहरू नेक्स्ट भिडियोमा आउनेछन्। त्यस हुनाले पनि तपाईँले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब यो भिडियोलाई तपाईँले तयार भइसकेपछि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँले एक्सपोर्ट चाहिँ कहाँ गर्ने भनेको छ, यो फाइलको लोकेसन चुज गर्न सक्नुहुन्छ। लोकेसन चुज गरेर तपाईँले युट्युब भिडियो भनेर यहाँनिर युट्युबमा गएर तपाईँले सिलेक्ट फोल्डर गर्न सक्नुभयो। अब टाइटल यसको नाम के दिँदै हुनुहुन्छ त्यो दिन सक्नुभयो। इन्डोनेसिया भनेर मैले दिएँ। त्यसपछि तपाईँले यो भिडियोलाई कुन रिजोल्युसनमा लानुहुन्छ, मैले 4K मा लगेँ। एक्सपोर्ट गरिदिनुहोस्, तपाईँको भिडियो के हुन्छ एक्सपोर्ट हुन्छ। जस्तै अब यहाँनिर एक्सपोर्ट हुँदैछ। तपाईँले यो एक्सपोर्ट गरिसकेपछि के गर्नु होला, एक्सपोर्ट गरेको भिडियोलाई युट्युबमा लगेर राख्नु होला। युट्युबमा राख्न त तपाईँले नर्मल्ली जानिसक्नु भएको छ होला। साथीहरू यति गरेर तपाईँले गर्नुभयो भने तपाईँले युट्युबबाट राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ र सब्स्क्राइब पनि गेन गर्न सक्नुहुन्छ। साथीहरू यति भन्दै तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, ताकि तपाईँले कसरी अर्निङ गर्ने भनेर अन्य भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ युट्युबसँग सम्बन्धित। साथै अन्य प्लेटफर्महरू पनि रहेका छन् अनलाइन अर्निङ गर्ने, त्यो पनि तपाईँले भेट्न सक्नुहुनेछ। त्यसको लागि पनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हामी नेक्स्ट भिडियोहरूमा पनि यसरी नै भेट्नेछौँ। हस्त, धन्यवाद।